बिहीबार काठमाडौँमा आयोजित गोष्ठीमा राप्रपा नेपालका अध्यक्ष थापाले राज्य पुनर्संरचनाका लागि संघीय शासन प्रणालीको विकल्प खोजिनुपर्ने बताउनु भएको हो। जातीय, वर्गीय, लैङ्गिक लगायतका विभेद हटाउँदै राज्य पुनर्संरचनाका लागि स्थानीय स्वायत्त शासन प्रणाली लागू गरिनुपर्ने उहाँको तर्क छ। हाम्रो समाजमा अहिले पनि जातीय, क्षेत्रीय, वर्गीय र लिङ्गीय विभेदहरू छन्, असमानताहरू छन् र शोषण भइराखेको छ। त्यसको अन्त्यको आवश्यकता छ। त्यो अन्त्य गर्नको निमित्त संहिता नै एकमात्र अचूक रामबाण औषधि होइन। अझ हाम्रो जस्तो देशको निमित्त त हाम्रो जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ, हाम्रो जस्तो मुलुकको निमित्त त त्यो प्रकारको शोषण र विभेदको अन्त्य संहिताबाट हुनै सक्छ। प्रजातन्त्र, विकास र सुशासन, स्थानीय निकायको निर्वाचन विषयक सो विचार गोष्ठीमा उहाँले लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा गाउँ स्तरमा भ्रष्टाचार मौलाउँदै गएको बताउनुभयो। प्रजातान्त्रिक मुलुकमा विकासका लागि निर्वाचन आवश्यक प्रक्रिया भएकाले ढिलो नगरी जेठभित्रै निर्वाचन गरिनुपर्ने उहाँको भनाइ छ। संविधान निर्माणमा निर्वाचनले बाधा नपुर्याउने बताउँदै उहाँले राजनीतिक दलले चाहेमा निर्वाचन सम्पन्न गर्न सकिने तर्क राख्नुभयो। यथासम्भव चाँडो स्थानीय निकायको चुनावको मिति घोषणा गर्नुहोस्। यदि सरकारले चाहने हो भने आगामी वैशाख जेठ महिनामा स्थानीय निकायको चुनाव हुन्छ। स्थानीय निकायको चुनाव गर्नको निमित्त निर्वाचन आयोग तयार छ। जनता उत्सुकताका साथ पर्खिराखेका छन्। केवल राजनीतिक दलहरूको इच्छा शक्तिको आवश्यक। गोष्ठीमा पार्टीका उपाध्यक्षहरू टंक ढकाल, डाक्टर धवल शमशेर राणा लगायतका वक्ताहरूले स्थानीय निकायको निर्वाचनको आवश्यकता बारे धारणा राख्नु भएको थियो।